यहाँ सबैलाई प्रेमी देवीजी अब यो चाहिँ सुखी घडी अनि यो चाहिँ परिवेश छ अनि चाहिँ क्षणमा आज हाम्रो मध्येमा एउटा अभिभावकले छोडेर जानुभएको छ परिवारको सम्बन्धमा अनि मण्डलीलाई पनि उहाँले छोडेर जानुभएको छ र शरीरमा यो चाहिँ दुःखद एउटा चाहिँ घडीमा अनि यो क्षणमा हामी आएका छौँ र हामीलाई हाम्रो मनमा कौतुकता हुनसक्छ अनि हाम्रो हरेक प्रकारका विचारहरू चाहिँ हुनसक्छन् अनि हरेक प्रकारका परिवेशहरू अनि त्यो विचारहरू हाम्रो मनमा भए तापनि अब यो चाहिँ परमेश्वरले ठहराउनु भएको जुन चाहिँ समय छ परिवेश छ अनि त्यो परिस्थिति छ जसलाई हामीले कुनै पनि संसारका बुद्धिमान मानिसले ज्ञानमान मानिसलाई अनि चाहिँ धनमान मानिसहरूले यसलाई तारेर चाहिँ के गर्न सक्दैन टार्न चाहिँ सक्दैन यो चाहिँ एक दिन प्रत्येक मानिसको जीवनमा के गर्छ भएर चाहिँ छोड्छ यसै कारण अब पवित्र शास्त्र बाइबल मुताबिक यो मृत्युको सम्बन्धमा चाहिँ के भन्दछ हामी थोरै कुरा चाहिँ पढ्छौँ आउनुहोस् म सँगसँगै हामीलाई थाहा छ भजनको किताब 116 अध्याय 15 पदलाई उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ आउनुहोस् सहायता मागौँ अब यहाँनिर चाहिँ परम प्रभुको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु के छ अरे अनमोल छ भनेर यो पवित्र शास्त्र बाइबलले लेख्दछ यहाँनिर चाहिँ भनिएको छ भने आज हाम्रो चाहिँ चाहना एउटै छ यो संसारभरि भएका क्रिस्चियनहरूको चाहिँ चाहना एउटै छ कि यस संसारमा भएका हरेक मानिसको चाहिँ मृत्यु यसरी नै परमेश्वरको दृष्टिमा के बनोस् अनमोलको बनोस् यो चाहिँ परमेश्वरको पनि के छ चाहना छ अनि प्रत्येक मानिस जातिको चाहिँ मृत्यु परमेश्वरको दृष्टिमा चाहिँ अनमोल पारिनका लागि बनाइनका लागि प्रभु यीशु मसीहले यस संसारमा आइकन यस संसारलाई प्रेम गरिकन अनि आफ्नो रगतले उहाँले आफ्नो लोगहरूलाई किनिकन यस संसारमा के राख्नुभएको छ पवित्र मण्डली राख्नुभएको छ अनि त्यो पवित्र मण्डलीको सदस्य हाम्रो दाजु को हुनुहुन्थ्यो कुमार हुनुहुन्थ्यो अनि उहाँले आज यो संसारलाई के गर्नुभएको छ छोडेर जानुभएको छ यसै कारण बाइबलले भन्छ धर्मी जनको मृत्यु परमेश्वरको दृष्टिमा के छ अरे अनमोल छ यसकारण यो चाहिँ तपाईँ मेरो चाहिँ मृत्यु परमेश्वरको दृष्टिमा चाहिँ अनमोल हुनको लागि अब हाम्रो दाजु कुमारले जस्तै हाम्रा परमेश्वर सृजनहार सृष्टिकर्ता मालिकलाई तपाईँलाई मैले के गर्नुपर्छ विश्वास गर्नुपर्छ यदि विश्वास नगरेको खण्डमा तपाईँले मेरो चाहिँ मृत्यु अनमोल हुन सक्दैन परमेश्वरको दृष्टिमा यो चाहिँ अनमोलको चाहिँ तपाईँले मेरो मृत्यु बन्नको लागि तपाईँले मेरो पापलाई पाप के भएको हुनुपर्छ क्षमा भएको हुनुपर्छ यो तपाईँहरू मैले चाहिँ जानिराख्नुपर्ने चाहिँ कुरा हो यसकारण यो चाहिँ मृत्युको सम्बन्धमा कुनै पनि प्राणीले कुनै पनि मानिस जातिले कुनै पनि पंक्षीले अथवा चाहिँ पशुले यसलाई के गर्न सक्दैन टार्न सक्दैन र मानिस जाति चाहिँ कस्तो छ बडो निरीह छ कस्तो छ अरे निरीह छ जब आमाको कोखबाट चाहिँ जब मानिस जन्मिन्छ अब उसले आफै खानु सक्दैन ऊ आफै आमाको दुधलाई के गर्न सक्दैन पिउन सक्दैन चुस्न चाहिँ सक्दैन यसकारण उसलाई चाहिँ उसको आमाको के चाहिन्छ अरे सहारा चाहिन्छ यसकारण पशुहरूको अनि पन्छीहरूको बच्चाहरूलाई चाहिँ हेरौँ त तिनीहरू चाहिँ आफै के गर्न सक्छन् खान सक्छन् पिउन सक्छन् तर मानिस त्यो गर्न के गर्न सक्दैन सक्दैन अनि यतिसम्म कि बोल्न त उसलाई चाहिँ बडो वर्षौँ लाग्छ डगुल्नलाई पनि के गर्छ एकदमै धेरै समय लाग्छ यस्तो निरह मानिस अब मैले एउटा कुरा गरेँ मानिस यस संसारमा कस्तो छ तपाईँलाई मेरो अवस्था चाहिँ कस्तो छ मानिस यस्तो प्राणी हो जसले भूतलाई बुझ्नुहुन्छ नि भूत भनेको बितेको समयलाई हामीले खोतोल्नु सक्दैन त्यसलाई चाहिँ खोजेर चाहिँ ल्याउनु के गर्न सक्दैन हामीले फर्काउन चाहिँ सक्दैन अनि वर्तमान कुरालाई हामीले के गर्न सक्दैन अधीन गर्न सक्दैन आफ्नो अधीनतामा राख्न सक्दैन वर्तमान कुरालाई
भने भविष्यको कुरा हामीले के गर्दैनौ जान्दैन। यस्तो निरह मानिसलाई यस्तो निरह मानिसको मृत्युलाई परमेश्वरले के तिराउनु भएको छ रे? अनमरको तिराउनु भएको छ। अनि त्यो अनमरको मृत्युमा तपाईँले मध्ये परिणत हुनको लागि तपाईँले मेरो पाप क्षमाउनु के छ? जरुरी छ, एकदमै आवश्यक कुरा छ। यसकारण हाम्रो दाजु कुमार जो उहाँले गर्नुभएको कुरा चाहिँ यही हो, त्यही कुरा हामी तपाईँलाई चाहिँ बताउँछौँ यो दुःखको घडीमा है, यो परिवेशमा। यसकारण यो संसारमा धेरै प्रकारका ईश्वरहरू चाहिँ छन् र हरेक प्रकारका मानिस अनि सम्प्रदायका जमातहरूले ती मानिसका चाहिँ समुदायहरूले आफ्नै प्रकारको के गर्छन्, ईश्वरहरूलाई चाहिँ विश्वास गर्छन्। त्यो चाहिँ आफ्नो ठाउँमा छ, तर आजको यो दुःखद घडीमा हामीले एउटा यो स्वर्गीय अनि पवित्र अनि सुन्दर कुरालाई हामीले तपाईँहरूको सम्मुखमा के गरेका छौँ, अब राख्न गइरहेका छौँ। अब पाप क्षमा चाहिँ कसले दिन्छ? बाइबलले भन्छ कुनै प्रकारको सृष्टिका थोकले, चाहे ढुङ्गा होस्, चाहे ती रुखहरू हुन्, चाहे डाँडा देउराली हुन्, पाती पौवा हुन्, यी यावत कुराले मान्छेको पापमा के गर्न सक्दैन? लोक पढिन्छ, भनिन्छ जय जगदीश हरे अविनाशी भनेर चाहिँ मन्त्र पढ्छ हाम्रो समाजमा। हामी त्यो पृष्ठभूमिबाट यो स्वर्गीय नक्सामा हामी आएको मानिस हौ। अनि त्यो भनेको श्लोकले भन्छ ईश्वर चाहिँ के हुनुपर्छ अरे? अविनाशी हुनुपर्छ। के त्यो अविनाशी छ? के त्यो त्यो ईश्वरले तपाईँले विश्वास गरेको ईश्वरले आफूले आफूलाई अविनाशीको रूपमा चाहिँ के गरेको छ, प्रमाणित गरेको छ? अनि त्यो ईश्वरले के तपाईँको हृदयलाई चाहिँ जान्दछ? अनि के त्यो ईश्वरले संसारका हरेक प्रकारका कुराहरूलाई के उसको अधीनता राख्न सक्छ? तपाईँले प्रश्न गर्नुहोस् आफूले विश्वास गरेको ईश्वरलाई। अब बाइबलले अनुसार म तपाईँलाई बताउँछु हाम्रो प्रभु यीशु मसीह चाहिँ कस्तो प्रभु हुनुहुन्थ्यो भन्दाखेरि मान्छेको हृदयलाई के गर्ने रे जान्ने प्रभु यीशु मसीह हुनुहुन्थ्यो। बुझ्नुहुँदैछ? आउनुहोस् युनानी समाचार म सँगसँगै दुई अध्याय युनानी सुसमाचारको किताब दुई अध्याय हामी चाहिँ पढ्दैछौँ 24 अनि 25। हजुर, आफैले तिनीहरूको भरोसामा छोड्नु भएन, किनभने सबै मानिसहरूलाई यो प्रभु यीशु मसीहको जसले सार संसारका मानिसहरूको हृदयलाई के गर्नुहुन्छ भन्छ, जान्नुहुन्छ भन्छ। अनि 25 भन्दा के भन्छ? अनि कसैले मानिसको विषयमा गवाही दिनु खाँचो थिएन, किनभने मानिस भित्र के हुन्छ सो कुरा उहाँलाई के थियो रे, थाहा थियो भन्छ। हेर्नुहोस् है दाजु कुमारले विश्वास गरेको चाहिँ ईश्वर चाहिँ को? मान्छेको हृदयलाई के गर्ने रे? जान्ने ईश्वर हो। अब तपाईँले आफूले आफूलाई छातीमा हात राखेर सोच्नुहोस् के मान्छेको हृदय जान्ने यीशु मसीहले के पाप क्षमा गर्न सक्छ कि सक्दैन? त्यो यीशुले स्वर्ग लान सक्छ कि सक्दैन? मैले तपाईँलाई बाइबलबाट भनिरहेको छु प्रभु यीशु मसीह जसले मान्छेको हृदयलाई के गर्नुहुन्छ रे, जान्नुहुन्छ। अर्को विषय भन्छ पहिलो ग्रन्थ किताब 4 अध्यायको चाहिँ 5 पद, पहिलो ग्रन्थ किताब 4 अध्यायको चाहिँ 5 पद। यसै कारण प्रभु नहुन्जेल समय भन्दा पहिले कुनै कुराको न्याय नगर उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नु हुनेछ, हृदयका विचारहरू प्रकट गरिदिनु हुनेछ, हरेक परमेश्वरबाट प्रशंसा पाउनेछ। हेर्नुहोस् त सबै मान्छेको हृदयलाई उहाँले के गर्नुहुन्छ रे, जान्नुहुन्छ। अनि त्यो कुरालाई चाहिँ उहाँले के गर्नुहुन्छ भन्छ, निकाल्नुहुन्छ भन्छ। यसकारण आज तपाईँहरूको आत्मालाई यदि स्वर्गीय राज्यमा हजुरहरूले चाहिँ लान चाहनुहुन्छ भने यो मान्छेको हृदयलाई जान्नुहुने प्रभु यीशु मसीहलाई तपाईँले के गर्नुहोस्, विश्वास गर्नुहोस्। आज हाम्रो दाजु कुमारले गरेको कुरा चाहिँ के हो, यही हो। अनि अर्को विषय म तपाईँलाई चाहिँ बताउन गइरहेको छु यो चाहिँ मान्छेको हृदय चाहिँ जान्नेको
हाम्रो प्रभु यीशु मसीह भने अब हजुरहरूले चाहिँ विश्वास विचार गर्नुहोस् यो प्रभु यीशु मसीह कति सत्य प्रभु यीशु मसीह हुनुहुन्छ अब आउनुहोस् त मत्तीको सुसमाचार यहाँनिर चाहिँ भन्छ मत्तीको सुसमाचार 28 अध्याय यहाँनिर चाहिँ भन्छ हाम्रा प्रभु यीशु मसीहलाई ती मानिसहरूले चाहिँ के गरे भन्छ कल्वरी क्रुसमा मारे अनि मानिसहरूले के गरे भन्छ गाडे आफ्नै भाइ बन्धुहरूले चाहिँ गाडे है आफ्नै शाखा सन्तानहरूले उनीहरूलाई चाहिँ के गरेनन् विश्वास गरेनन् अनि पल्टनका पल्टन ती सिपाहीहरूलाई त्यो प्रभु यीशु मसीहले राखिएको चिहानमा उनीहरूले चाहिँ चौकीदारी चिप पनि के गरे राखे अब त्यहाँनिर चाहिँ हुन आयो के भन्दाखेरि अब यसले चाहिँ पढ्नुहोस् कति पद भनेपछि 7 पद चाँडो गएर उहाँका चेलाहरूलाई उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभयो भनिदियो अनि हेर गाली जानुहुन्छ देख्नेछौ हेर मैले तिमीलाई के गरेको छु रे भनेको छु उहाँ मरेकाहरूबाट के गर्नुभयो भन्छ बौरेर उठ्नुभयो भन्छ अहिले मैले भन्दै थिएँ एउटा श्लोक हे अविनाशी भनेर संसारका मानिसहरूले आफूले विश्वास गरेको ईश्वरमा अविनाशीको मन्त्र पढ्छन् तर अविनाशी भन्नाले के हो मरेकाहरूबाट पुनरुत्थान भएर मृत्युलाई चाहिँ जितेर प्रमाण दिने व्यक्ति जसलाई के भन्छ अविनाशीको के हो प्रमाण यस कारण प्रभु यीशु मसीह जो बौरेर के गर्नुभएको छ अरे उठ्नुभएको छ मृत्युलाई के गर्नुभएको छ अरे उहाँले जित्नु भएको छ यसै कारण प्रभु यीशु मसीहको मृत्यु अनि पुनरुत्थानको सम्बन्धमा बाइबलले भन्छ हे मृत्यु तेरो खेल कहाँ छ अरे क्या पहिलो कुरान्तीको किताब 15 अध्याय हेरेर चाहिँ 54 अनि 55 पद पढ्नुहोस् यसकारण यस विनाशीले अविनाशीलाई पहिरिन्छ यस मरणशीलले अमरतालाई ओर्छ पुरा हुनेछ मृत्यु कहाँ निलियो भन्छ विजयमा निलियो अनि हे मृत्यु यो चाहिँ प्रभु यीशु मसीहको मृत्यु अनि पुनरुत्थानको सम्बन्धमा भन्छ हे मृत्यु तेरो खेल कहाँ छ हे चिहान तेरो विजय कहाँ छ यो चाहिँ मृत्युलाई जित्ने प्रभु यीशु मसीहले यस संसारमा आइकन गाडिएर उहाँ चाहिँ तेस्रो दिनमा के गर्नुभएको छ बौरेर उठ्नुभएको छ यो मृत्युलाई जितेर उहाँले चाहिँ देखाइदिनु भएको छ भनेदेखि आज यो मृत्युलाई पनि जित्ने प्रभु यीशु मसीहले उहाँलाई विश्वास गरिसकेपछि के प्रभु यीशु मसीहले तपाईँले मेरो पाप क्षमा गर्न सक्नुहुन्न र भनेपछि यस्तो चाहिँ अविनाशी ईश्वर हुनुपर्छ जसले तपाईँलाई मलाई कहाँ लान्छ अरे स्वर्गमा लान्छ मान्छेको हृदयलाई चाहिँ बुझ्ने ईश्वर हुनुपर्छ जसले तपाईँलाई मलाई मृत्युदेखि के गर्छ भन्छ बचाउन सक्छ भन्छ बुझ्नुहुँदैछ यसै कारण यो चाहिँ मृत्यु बाइबलले भन्छ मुक्ति अनि छुटकारा पाएको व्यक्तिका लागि परमेश्वरको दृष्टिमा यो मृत्यु के छ अरे अनमोल छ हामीले पढिसक्यौँ भनेदेखि अब चाहिँ यो चाहिँ धर्मी जन हुनका लागि अब यो चाहिँ हाम्रो मृत्यु अनमोलमा चाहिँ परिणत हुनका लागि हामीले के गर्नुपर्छ तपाईँहरूले कुनै रुपियाँ पैसा खर्च गर्नु पर्दैन कुनै प्रकारको यात्रा तीर्थ व्रत तपाईँहरूले चाहिँ गर्नु पर्दैन तर केवल तपाईँहरूले एउटा स्वर्गबाट आउनुभएको परमेश्वर जसलाई के गर्नुपर्छ विश्वास गर्नुपर्छ कतिवटा कुरामा विश्वास गर्नुपर्छ यदि तपाईँहरूले मेरो रोग जाति हुन्छ भनेर प्रभु यीशु मसीहलाई विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँ धर्मी जन्म चाहिँ के गर्नुहुन्न परिणत गर्नुहुन्न तपाईँ परिणत हुनुहुन्न अब धर्मी जन्म परिणत हुनका लागि प्रभु यीशु मसीहलाई विश्वास गर्नुपर्ने चाहिँ कुरा के हो म यो खालि एउटा चाहिँ कुरालाई चाहिँ पढौँ पहिलो ग्रन्थ किताब 15 अध्याय पहिलो ग्रन्थ किताब 15 अध्याय 3 अनि 4 पद
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई यही कुरा सुम्पिदिए, जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात पवित्र शास्त्र अनुसार, हेर्नुस है, पवित्र शास्त्रहरू अनुसार हाम्रा पापहरूका निम्ति मर्नुभयो। तपाईँले विश्वास गर्नुपर्ने कुरा यही हो, मेरो पापका निम्ति अथवा हाम्रा पापहरूका निम्ति प्रभु यीशु मसीह संसारमा आए, के गर्नुभयो भन्छ, मर्नुभयो, अनि जो प्रभु यीशु मसीह स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ, अनि उहाँको जन्म हुवाए यस पृथ्वी तलमा पवित्रतामा के गरेको छ, भएको छ। यसकारण त्यो पवित्र प्रभु यीशु मसीह, अघि मैले चाहिँ तपाईँलाई बताएँ त्यो अविनाशी प्रभु यीशु मसीह, अनि मान्छेको हृदयलाई जान्नुहुने प्रभु यीशु मसीहले तपाईँ मेरो पापलाई के गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। अनि त्यो क्षमा गर्नको लागि, अनि त्यो क्षमालाई प्राप्त गर्नको लागि तपाईँलाई मैले विश्वास गर्नुपर्ने कुरा, गर्नुपर्ने कुरा चाहिँ यो तिनवटा, यानि कि प्रभु यीशु मसीह मेरो पाप प्रायश्चित गर्नको लागि यस संसारमा के गर्नुभयो अरे, आउनु भयो, अनि उहाँ चाहिँ मर्नु भयो। हेर्नुहोस् त, तपाईँ र म पापी थियौँ, तपाईँ मेरो हृदयमा चोर्ने भावना थियो, ढाँट्ने भावना थियो, झुट बोल्ने भावना थियो, हामी चाहिँ मर्नु पर्थ्यो, हामीलाई त्यो चाहिँ दण्ड हामीले चाहिँ भोग्नु पर्ने थियो। त्यसको सट्टामा प्रभु यीशु मसीह जसले के गर्नुभयो भन्छ, त्यो दण्डलाई चाहिँ उहाँले चाहिँ भोग्नु भयो। यसै कारण तपाईँ मेरो पापको के भएको छ, क्षमाको चाहिँ ग्यारेन्टी भएको छ। यदि त्यो दण्ड तपाईँ मैले पाएको भए कसैको पनि के हुने थिएन, मुक्ति हुने थिएन। र बाइबल मुताबिक जसले विश्वास गर्दैनन् उनीहरूलाई त्यो पापको दण्ड सधैँभरिको लागि त्यो नरक के स्थानमा के गर्छ, हुन्छ, अवश्य नै उनीहरूले चाहिँ पाउँछ। बाइबलले यो कुरा चाहिँ गर्छ। यसै कारण तपाईँ मलाई याद होस्, सम्झना तपाईँले चाहिँ गर्नुहोस् कि प्रभु यीशु मसीह मेरो पापको लागि संसारमा के गर्नुभयो अरे, मर्नुभयो, उहाँ चाहिँ गाडिनु भयो, अनि उहाँ चाहिँ त्यसो दिनमा के गर्नुभयो, बौरेर उठ्नु भयो। जुन कुरालाई विश्वास गर्छ त्यो व्यक्ति के हुन्छ भन्छ, बाइबलले धर्मी भन्छ। रोमीको किताब 2 अध्यायको चाहिँ 9 र 10 पद, यदि तिमीले आफ्नो मुखले प्रभु यीशु मसीहलाई स्वीकार गर्यो भने, अनि परमेश्वरले अनि उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने, आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ। 10 पद, किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ, अनि मुक्तिका निम्ति मुखले के गरिन्छ, स्वीकार गरिन्छ। हेर्नु त कति मिठासपूर्ण कुरा छ, तपाईँहरूले मुक्ति पाउनको लागि तपाईँहरूको मृत्यु पनि परमेश्वरको दृष्टिमा एउटा अनुकूल ठहरिनका लागि आज प्रभु यीशु मसीहलाई परमेश्वरले मरेकाहरूबाट तेस्रो दिनमा उहाँले के गर्नुभएको छ, बौराएर उठाउनु भएको छ भनेर जब तपाईँहरूले चाहिँ विश्वास गर्नुहुन्छ, तब तपाईँले मेरो पाप चाहिँ के हुन्छ, यी विश्वास गर्नेहरूका लागि क्षमा हुन्छ, अनि त्यो व्यक्ति के हुन्छ, धर्मी हुन्छ। अब जब त्यो चाहिँ धर्मी हुन्छ तब उसको मृत्यु के हुन्छ अरे, अनमोलको हुन्छ। कसको दृष्टिमा, मान्छेको दृष्टिमा होइन, परमेश्वरको दृष्टिमा। कसको दृष्टिमा अरे, परमेश्वरको दृष्टिमा। यस कारण तपाईँ मैले याद गरौँ, आज हाम्रो मध्येमा हाम्रो दाजु कुमार हुनुहुन्न, उहाँले हामीलाई छोडेर जानुभएको छ, तर बाइबलले भन्छ मुक्ति पाउनेहरू उनीहरू चाहिँ शान्तिमा के गर्छन् भन्छ, प्रवेश गर्छन्। यसै यहाँको किताब 57:1-2 पद, यसै यहाँको किताब धर्मीजन नाश हुँदैछ, तर कसैले यो कुरा हृदयमा राख्दैन, कसैले यो कुरालाई हृदयमा राख्दैन, अनि करुणामय मानिसहरू लगिँदैछन्, करुणामय मानिसहरू एकदमै लगिँदैछन्, तर धर्मीजन त आउनु लागेको विपत्तिको सामुबाट लगिएको हो। हेर्नुहोस् है, आज धर्मीजन, आज मुक्ति पाएका मानिसहरूले संसार छोड्दैछन्, हामी रुनु, हामी कराउनु,
हामीले बिलाउन गर्नु के छैन, आवश्यक छैन। यहाँनिर चाहिँ भन्छ बाइबलले तिनीहरूबाट कसबाट लगिएको भन्छ, विपत्तिको सामुबाट लगिएका छन् अनि भनी कसैले विचार गर्दैन, कसैले विचार गर्दैन विपत, ऊ शान्तिभित्र प्रवेश गर्ने मुक्ति पाएकाहरू परमेश्वरको दृष्टिकोणमा जसको मूल्य मृत्यु चाहिँ अनमोलमा परिणत भएको छ, तिनीहरू चाहिँ कहाँ प्रवेश गरेको छ अरे, शान्तिमा प्रवेश गरेको छ। तिनीहरूले आफ्नो ओछ्यानहरूमा विश्राम लिनेछन्, तिनीहरूले आफ्नो ओछ्यानहरूमा विश्राम लिनेछन्, आफ्नो सिधा चालमा हिँड्ने हरेक जन, आफ्नो सिधा चालमा हिँड्ने के भन्छ हरेक जन कहाँ प्रवेश गर्छ भन्छ बाइबलले, विश्राममा प्रवेश गर्छ। कुन व्यक्ति विश्राममा प्रवेश गर्छ, जसको पाप क्षमा भइकन परमेश्वरको दृष्टिमा उसको मूल्य मृत्यु केमा परिणत गरेको छ अरे, अनमोलमा जसले परिवर्तन गरेको छ, परिणत गरेको छ, अथवा चाहिँ स्वर्गीय राज्यमा जस सारिएको छ, आज त्यो व्यक्ति शान्तिमा प्रवेश गर्छ। यस कारण यो चाहिँ ग्यारेन्टीको कुरा कसले गर्छ, पवित्र शास्त्र बाइबलले मात्रै गर्छ। अनि संसारका हरेक शास्त्रहरूले मान्छेको जिन्दगीको सम्बन्धमा कुनै प्रकारको ग्यारेन्टीको कुरा गर्दैन, होला किले भन्छन् रे भन्छन्। यस कारण बाइबल यस्तो किताब हो, बाइबल कुनै दन्त्य कथा होइन, यो बाइबल चाहिँ स्वर्ग र पृथ्वीको चाहिँ इतिहास हो, के हो रे एउटा इतिहास हो। यदि कसैले यस संसारका विद्वानहरूले यदि परिभाषा गर्छन् भने यस संसारमा पाइने सबभन्दा सत्य कुरा के हो, इतिहास हो। इतिहास कहिले परिवर्तन हुँदैन, अनि इतिहास कहिले के हुँदैन, झुट पनि हुँदैन। कुन कुरा झुट हुन्छ, दन्त्य कथा, अपकल्पित कुरा, ती कुरा के हुन्, झुट हो। र बाइबल कहिले पनि यो कथाको कुरा होइन, यो चाहिँ के हो, यथार्थको कुरा, यो चाहिँ इतिहासको कुरा र यो एउटा भविष्यको कुरा चाहिँ बाइबलमा छ। यसै कारण बाइबलले भन्छ, आखिरी कुरामा म तपाईँहरूसँग गर्छौँ थोरै समय, प्रकाशित वाक्य किताब आउनु 81 अध्याय हामीलाई थाहा छ 8 पदलाई पढिदिनुहोस्, तर डराउनेहरू, विश्वास नगर्नेहरू, एकदमै घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, तुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू, सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गण्डकले जलिरहेको शिरभित्र हुनेछ, जो चाहिँ के हो रे, दोस्रो मृत्यु। अब ती व्यक्तिहरूको आगोको झिलभित्र जाने आत्माहरूलाई, आत्माहरूको मृत्युको सम्बन्धमा बाइबलले अनमोल भनेन, के भनेन अरे, अनमोल भनेन। यहाँ चाहिँ के भन्यो भन्छ, आगो र गण्डकले बलिरहेको जलिरहेको के अरे, झिलभित्र हुनेछ। यो चाहिँ अनन्तको, यो चाहिँ के हो, अनन्तको, भने स्वर्गीय राज्य पनि के हो, अनन्तको। यस कारण अनन्त दुईवटै कुरा अनन्तका हो, नरक पनि के छ, अनन्तको छ, स्वर्गीय राज्यको कुरा पनि के छ, अनन्तको छ। भने आज तपाईँले मेरो जुन चाहिँ आत्मा छ नि, यो आत्मालाई अनन्तको स्थानमा हामीले कहाँ लैजाने, परमेश्वरको दृष्टिमा मृत्युलाई अनुभवमा यदि परिणत गर्नु छ भने हाम्रो दाजु कुमारले जस्तै अनि तपाईँ र मैले जस्तै प्रभु यीशु मसीहलाई परमेश्वरले मरेकाहरूबाट पनि के गर्नुभयो अरे, बौराएर उठाउनु भयो भनेर जब हामीले विश्वास गर्छौँ तब हाम्रो मृत्यु कहाँ परिणत हुन्छ भन्छ, अनमोलमा परिणत हुन्छ भन्छ। अनि हामी त्यो शान्तिमा के गर्छौँ भन्छ, शान्तिको राज्यमा हामीले प्रवेश गर्नेछौँ, बाइबलले त्यो कुरा गर्छ। यस कारण यो दुःखद घडीमा हामी चाहिँ रुनु के छैन, आवश्यक छैन। यस कारण बाइबलबाट चाहिँ एउटा पद चाहिँ अब हामीले पढौँ, यो दोस्रो कुरो किताब 2 अध्याय हुनुपर्छ, त्यहाँनिर चाहिँ भन्छ कसैको लागि मृत्यु के छ अरे, सुगन्ध, अनि कसैको लागि मृत्यु के अरे, दुर्गन्ध, अनि कसैको लागि मृत्यु सुगन्धको कुरा गर्छ। आउनुहोस् हामी चाहिँ पढ्छौँ कति पद भनेपछि 14 पददेखि पढौँ ल, अब परमेश्वरलाई धन्यवाद होस् जसले ख्रिस्टमा हामीलाई, हेर्नुहोस् है बाइबलले भन्छ ख्रिस्टले सधैँ हामीलाई के गर्नुहुन्छ अरे, विजय बनाउनुहुन्छ। हजुरहरूले चाहिँ विश्वास गरेको कुनै पनि ईश्वर छ भने के त्यो ईश्वरले आज तपाईँलाई चाहिँ भनेको छ, मैले तिमीलाई विजय बनाउँछु भनेको छ भने आज तपाईँले चाहिँ सोच्नुहोस्, तपाईँ विजय बन्नुपर्छ। अनि त्यो विजय बन्नको लागि
तपाईको ईश्वरले तपाईलाई यसरी भनेको हुनुपर्छ। मैले के बनाउँछु रे? विजयी बनाउँछु। हजुरले विश्वास गरेको ईश्वरले भनेको छ तपाईहरुलाई मैले विजयी बनाउँछु भनेको छ? भनेको छैन भने आज यही हो समय। पनेल प्रार्थना भवन यहाँनिर छ अनि जीवन प्रार्थना भवन छ तपाईँको लागि नजिक, अनि यही दुःखद अवस्थामा परेको यो परिवार पनि छ र उहाँहरूले तपाईँहरूलाई चाहिँ गवाई दिन सक्छन्, बताउन सक्छन् विजय दिने ईश्वर चाहिँ को बुझ्नु रहेछ। अब प्रति जान्छ के भन्छ? अनि हरेक ठाउँमा हामीद्वारा आफ्नो ज्ञानको मिठो बास्ना प्रकट गर्नुहुन्छ, मुक्ति पाउनेहरूको बिचमा नष्ट हुनेहरूको बिचमा परमेश्वरका निम्ति क्रिस्टको हामी के हौ मिठो बास्ना हुने अगाडि कतिका निम्ति मृत्युको लागि मृत्युको के हौ हामी गन्ध हौ अनि कतिका निम्ति जीवनको लागि जीवनको सुगन्ध हौ यी कुराहरूको लागि योग्यको छ। कारण योग्यको छ, बाइबलले भन्छ जसको मृत्यु परमेश्वरको दृष्टिमा के छ अरे अनुमोलमा चाहिँ परिणत भएको छ, जसको अपराध क्षमा भएको छ, आज त्यो व्यक्ति एकदमै के छ योग्य छ। त्यस कारण त्यो योग्यतामा परिणत हुनको लागि तपाईँ र हाम्रो सबैजनाको पाप के हुनुपर्छ? क्षमा हुनु चाहिँ आवश्यक छ। त्यस कारण क्षमा यस संसारको कुनै पनि चिजले गर्दैन अनि कुनै प्रकारको विद्याले गर्दैन अनि धन सम्पत्तिले गर्दैन, केवल स्वर्गबाट चाहिँ आउनुभएका प्रभु यीशु मसीह जो स्वयं परमेश्वर हुनुहुन्छ है उहाँको मृत्यु उहाँको गढाई अनि उहाँको पुनरुत्थानमा जसले विश्वास गर्छ त्यो व्यक्तिको पाप प्रभुले आफ्नो रगतले के गर्नुहुन्छ धुनुहुन्छ। ल यही कुरालाई चाहिँ पढेर हामी राख्छौँ ल। पहिलो यिनीहरू किताब उहाँका पुत्र यीशु ख्रीष्टको रगतले हेर्नुहोस् है क्रिस्चियनहरूलाई चाहिँ भन्दछ यीशु मसीहमाथि विश्वास गर्नेहरूलाई पवित्र शास्त्र बाइबलले भन्छ प्रभु यीशु मसीहको रगतले के गर्छ अरे उसको पापलाई क्षमा गर्छ। अब हजुरहरूले चाहिँ अहिलेसम्म विश्वास गरेको ईश्वरले केले पाप क्षमा गर्छ भनिदिए थाहा छ हजुरलाई? सोच्नुहोस्, विचार गर्नुहोस्। यदि आज हामीले बताएको चाहिँ सत्य कुराको कारण तपाईँहरूको हृदयलाई प्रभुको वचनले छोएको छ भनेदेखि आज यो परमेश्वरले तपाईँहरूलाई चाहिँ बोलाउनु भएको छ या कि धार्मिकतामा परिणत हुनको लागि प्रभु यीशु मसीहले तपाईँलाई स्वागत गर्नुभएको छ। त्यस कारण जसले विश्वास गर्छन् उनीहरूलाई उहाँले आफ्नो रगतले के गर्नुहुन्छ पापलाई धोइदिनुहुन्छ र उहाँको उहाँमाथि विश्वास गर्नेहरूलाई पाप क्षमा गर्नका लागि उहाँ के हुनुहुन्छ विश्वास सुकेर धर्मी हुनुहुन्छ। त्यस कारण यस्तो प्रभु यीशु मसीहलाई आज नै तपाईँहरूले चाहिँ के गर्नुहोस् आफ्नो हृदयमा अप्नाउनुहोस्। यस कारण म एउटा प्रसङ्ग भने र मैले तपाईँलाई चाहिँ राख्छु। जमानामा धेरै पहिलाको कुरामा मैले पनि त्यो परिवेशलाई चाहिँ भेटेँ। पहिला पहिला एउटा चाहिँ चिठी लेखिन्थ्यो अनि बाबा आमालाई चाहिँ विदेशबाट चाहिँ चिठी लेख्दा उसका छोरा अनि छोरीले यस्तो प्रकारको भाषा लेख्थे। के लेख्थे भनेपछि बाबा आमाको सम्बन्धमा छ श्री लेख्थे, दाजुभाइ दाजु भाउजूको सम्बन्धमा उनीहरूले तिन श्री भनेर चाहिँ लेख्थे अनि त्यो छ श्री लेख्दा उनीहरू चाहिँ भन्थे होइन छ श्री मेरो माता पिता छ श्री आज्ञा त्यहाँ राज गरी बस्नुभएका मेरो माता पितामा मेरो साष्टाङ्ग दण्ड के अरे प्रणाम भनेर चाहिँ लेख्थे। जसले लेख्थे उनीहरूले चाहिँ साष्टाङ्ग दण्ड प्रणाम भनेको के गर्दैनथे जान्दैनथे। तर आज क्रिस्चियनहरू जसले साष्टाङ्ग दण्डवत प्रणाम भन्दैनन् तर हृदयले के गर्छन् रे गर्छन्, जसले आफ्नो दुईवटा घुँडालाई टेक्छन् दुईवटा दण्डवत
अनि दुईवटा कुइनालाई टेक्छन्, त्यो चाहिँ कतिवटा भयो? चारवटा भयो। अनि दुईवटा चाहिँ पाइलालाई पनि टेक्छन्, अब त्यो कतिवटा भयो? छवटा भयो। अनि आफ्नो शिरले पनि उनले के गर्छन्? दण्डवत गर्छन्, त्यो चाहिँ के हो? सातवटा दण्डवत भयो। यसकारण आफ्नो पाउ घुँडा अनि कुइना टेकेर शिर निहुराएर आजका दिन सृष्टिकर्ता परमेश्वरलाई तपाईँहरूले चाहिँ साष्टाङ्ग दण्डवत गर्नुहोस् र भन्नुहोस्, म आमा गर्भदेखि पापमा जन्मेको थिएँ, मलाई तपाईँले प्रेम गर्नुभएको छ, त्यो अनन्तको प्रेम कल्वरी क्रुसमा मेरो पापको लागि तपाईँ मर्नुभएको, तपाईँ गाडिनु भएको र तपाईँ तेस्रो दिनमा बहुरी उठ्नुभएको भन्ने कुरालाई तपाईँहरूले जब विश्वास गर्नुहुन्छ, तपाईँको साष्टाङ्ग दण्डवत प्रणामलाई सृष्टिकर्ता परमेश्वरले के गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ, तपाईँको पापलाई क्षमा दिनुहुन्छ र तपाईँको मृत्यु पनि उहाँको दृष्टिमा के थारिन्छ अरे? अनमोलको थारिन्छ। के थारिन्छ? अनमोलको थारिन्छ। यसकारण यो चाहिँ मृत्यु अनमोलको थाराउनका लागि प्रभु यीशु मसीह माथिको विश्वास के छ? एकदमै अपरिहार्य छ। ल अब आउनु सबै हामीले पढेको भजन किताब 116 अध्याय 15 पदलाई चाहिँ पढेर हामी चाहिँ राखौँ ल। परम प्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु एकदमै के छ अरे? अनमोल छ। यसकारण बाइबलमा मृत्युको बारेमा थुप्रो भन्छ, अनि त्यो थुप्रै विषयलाई हामीले भनिदियो भनेदेखि यो चाहिँ दिनै के गर्छ, के गरेर जान्छ? बितेर जान्छ। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन्, हामी प्रत्येक व्यक्तिको मृत्यु परमेश्वरले चाहिँ अनमोलको रूपमा परिवर्तन गर्नका लागि उहाँले मुक्ति के गर्नुभएको छ? प्रबन्ध गर्नुभएको छ। र यही यीशुलाई तपाईँहरूले चाहिँ विश्वास गर्नुहोस्, यही यीशुलाई तपाईँले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहोस्, अनि तपाईँ पनि यही हाम्रो दाजु जस्तै उहाँको मृत्यु केमा परिणत भएको छ अरे? अनमोलमा। र यही अनमोलमा परिणत तपाईँहरूले पनि के गर्नुहोस्? गर्नुहोस्। प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन्, यहाँ सबैलाई जय मसीह।